यो भिडियोमा आज हामी फ्रेज र क्लजको बारेमा डिस्कस गर्छौँ। यो चाहिँ तपाईको सब्जेक्ट भर्ब एग्रिमेन्टदेखि लिएर अरू सबै ग्रामर स्किल्सहरूमा चाहिँ यसले इम्पोर्टेन्ट रोल प्ले गरेर आउँछ, जस्तो मोडिफायर पनि भयो। सो अब फ्रेज र क्लजको बारेमा थाहा पाउनुभन्दा पहिला चाहिँ हामीलाई बेसिक्स चाहिँ एउटा आइडिया हुनु पऱ्यो। र बेसिक्समा चाहिँ के छ भने सबैभन्दा पहिला चाहिँ हामीलाई लेटर एबिसिडीको बारेमा थाहा छँदैछ होइन। त्यसपछि गएर वर्डको बारेमा हामीले थाहा पाउँछौँ। त्यसपछि गएर फ्रेज आउँछ, त्यसपछि चाहिँ क्लज हुन्छ, त्यसपछि गएर हाम्रो सेन्टेन्सेसहरू हुने भयो होइन। त्यसपछि प्याराग्राफहरू हुन्छ, प्याराग्राफ्सहरू हुन्छ र प्याराग्राफ पछाडि चाहिँ अब त्यसपछि गएर हाम्रो स्टोरीहरू बुक होइन, यसरी चाहिँ आउँछ। अब हामीलाई नर्मली चाहिँ यो लेटरको बारेमा आइडिया हुन्छ, वर्डको बारेमा आइडिया हुन्छ, सेन्टेन्सेसको बारेमा हुन्छ, प्याराग्राफ्सको बारेमा हुन्छ। यो दुईवटा चाहिँ अलिकति हामीले कम डिस्कस गर्ने ग्रामरमा भएको भएर यसको बारेमा अलिकति कम आइडिया हुन्छ। सो यसको बारेमा आज अलिकति क्लियर गर्छौँ हामीले। फ्रेज र क्लजको बारेमा कुरा गर्दाखेरि यो दुईटामा चाहिँ कमन एउटा एस्पेक्ट के छ भने दुईटै चाहिँ के हो भने अ ग्रुप अफ वर्ड्स भयो। र अब दुईटै ग्रुप अफ वर्ड्स हो भनेदेखि यसमा डिफ्रेन्स के छ भने जस्तो फ्रेजमा चाहिँ के हुन्छ भने फ्रेजमा कि भने सब्जेक्ट मात्रै हुन्छ, कि भने भर्ब मात्रै हुन्छ, या भने समटाइम्स बोथ दुईटै नहुन पनि सक्छ। अब यसको केही इक्जाम्पलहरू जस्तो भनौँ न, माई फादर चाहिँ एउटा के भयो त भन्दाखेरि यो फ्रेज भयो। यो फ्रेज चाहिँ के भयो भने यो चाहिँ नाउन फ्रेज भयो है। अनि त्यस्तै गरेर अब अर्को फ्रेज भनेको जस्तो प्रोपर डाइट भनिन्छ। प्रोपर डाइट चाहिँ यो एड्जेक्टिभ फ्रेज भयो होइन, एड्जेक्टिभ फ्रेज भन्छ यसलाई। अनि त्यस्तै गरेर जस्तो भर्बहरूसँग पनि प्रिपोजिसनहरू लागेर चाहिँ फ्रेज हुने गर्छ। जस्तो भनौँ न, लुक फर चाहिँ एउटा यो चाहिँ के भयो भने यो चाहिँ भर्बल फ्रेज भयो। सो यसरी चाहिँ फ्रेजेसहरू चाहिँ अ ग्रुप अफ वर्ड्स चाहिँ हो होइन। त्यो ग्रुप अफ वर्ड्समा चाहिँ सब्जेक्ट मात्रै या भने भर्ब मात्रै या भने दुइटै नभएको केसमा पनि यसले चाहिँ फ्रेजको काम गर्छ। सो अब क्लज के हो त भनेपछि क्लज हुनको लागि एटलिस्ट एउटा सब्जेक्ट हुनु पऱ्यो र एटलिस्ट एउटा भर्ब भयो भने त्यसलाई चाहिँ हामीले क्लज भन्छौँ होइन। भनेपछि यो सेन्टेन्सभन्दा सानो युनिट हो होइन। फ्रेजभन्दा के भयो त यो अलिकति बिगर युनिट भयो होइन। त्यस्तै गरेर फ्रेजको बारेमा भन्नुपर्दाखेरि क्लजभन्दा यो फ्रेज चाहिँ सानो भयो, वर्डभन्दा चाहिँ यो अलिकति ठुलो युनिट हो होइन एउटा सेन्टेन्समा। सो यसरी पनि बुझ्न मिल्यो। सो सब्जेक्ट र भर्ब भइसके पछाडि त्यसलाई चाहिँ हामीले क्लज मान्छौँ। अब एउटा सेन्टेन्समा चाहिँ मल्टिपल क्लजेसहरू चाहिँ हुनसक्छ। जस्तो अब एउटा इक्जाम्पलहरू जस्तो इफ आई go home, I will meet my brother होइन, meet my brother यो चाहिँ एउटा सेन्टेन्स भयो। सो यो यसमा चाहिँ जस्तो इफ आई गो होम, अब आई चाहिँ सब्जेक्ट भयो, गो चाहिँ भर्ब भयो होइन। भनेपछि यो यहाँदेखि यो होमसम्म चाहिँ एउटा क्लज भयो होइन। अनि आई विल मिट माई ब्रदर भन्ने छ, यो चाहिँ यहाँदेखि यहाँसम्म हेर्ने हो भने यो चाहिँ क्लज 2 भयो। भनेपछि यो एउटा सेन्टेन्समा दुईवटा क्लजेसहरू छ। अब यो इफ आई गो होम भन्नेलाई फुल स्टप राखेर यहाँनिर एक्लै राख्यो भने यसले चाहिँ एक्लै फङ्सन गर्न सक्दैन होइन। यो एक्लै फङ्सन गर्न नसकेपछि यसलाई चाहिँ हामीले डिपेन्डेन्ट क्लज भनेर भन्छौँ होइन। अनि आई विल मिट माई ब्रदरलाई फेरि एक्लै यसलाई राख्यो भनेदेखि यसले चाहिँ एक्लै फङ्सन गर्न सक्छ। त्यो भएको भएर यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट क्लज भनेर भन्छौँ। सो यो थियो फ्रेज र क्लजको बारेमा केही बेसिक डिफरेन्सेसहरू। सो इन द नेक्स्ट भिडियो वी विल बी टकिङ अबाउट अदर